समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection, admissions open, AITM कुमलटार। आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। हजारौं लाखौं नेपाली नागरिकसँग जग्गाको नाममा कहीँ कतै एक टुक्रा पनि छैन। तराई पहाड र हिमालमा त्यस्ता धेरै विपन्न भूमिहीन जाति समुदायहरू छन् जसका नाममा सदैव राजनीति गरिन्छ, तर तिनको हितमा कहिल्यै पनि काम गरिन्न। राजनीतिक दलका नेताहरू ठाउँ ठाउँमा पुग्दा सुरुमा आफ्नै परिवारका नाममा जग्गा जमिन जोड्छन्, त्यसपछि आफन्तको नाममा, त्यसपछि आफ्नो कार्यकर्ताको उन्नयनमा। यो कुनै दाबी वा आरोप होइन दर्शकवृन्द, तथ्य र प्रमाणहरूले देखाएको प्रसङ्ग जोड्दैछौँ आज। अहिलेका सभामुख, पहिलेका वन मन्त्री अग्नि प्रसाद सापकोटाले कसरी सरकारी जमिन माओवादी कार्यकर्ताको नाममा पारिदिए, त्यो बेला हेरौँ यो रिपोर्ट। सरकारी जमिन व्यक्तिगत हो भन्दै सरकारी अधिकारीहरूलाई प्रलोभनमा पारेर झुक्क्याई छक्क्याई भूमाफियाले बेची खाएको प्रकरणमा मुछिएका विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, दीप बस्न्यात, मीनबहादुर गुरुङ लगायत 175 जना विरुद्ध मुद्दा चलिरहेको छ। ललिता निवासको जमिनसँग मिल्दोजुल्दो अर्को एक ठूलो काण्डमा मुछिएका छन् सभामुख अग्नि प्रसाद सापकोटा। 2073 सालमा वनमन्त्री हुँदा अग्नि प्रसाद सापकोटाले एउटा यस्तो निर्णय गरिदिए जसका कारण 100 बिघा भन्दा बढी जमिन भूमाफियाको हातमा पर्न गयो। यो प्रकरण हो सुनसरीको सर्दु जलाधार क्षेत्रको। चुरे फेदीमा बसेको सुन्दर सहर धरानका लागि पानीको स्रोत भनेको सर्दु जलाधार क्षेत्र हो। यही जलाधार क्षेत्र संरक्षणका लागि 30 को दशकमै सयौं बिघा जमिन सरकारले अधिग्रहण गरी त्यहाँका जनतालाई अन्यत्रै स्थानान्तरण गरिएको थियो। यो विवरणले के देखाउँछ भने जो मानिसहरूले सर्दु जलाधार क्षेत्रमा आफ्नो जग्गा जमिन छ, यो जग्गा हाम्रो हो भन्ने दाबी गरेका थिए, वास्तवमा ती जग्गाहरू उनीहरूले छाडेर अन्यत्र नै सट्टा भर्नाको रूपमा ती जग्गाहरू लिइसकेको यो विवरण, यो प्रमाणले स्पष्ट पार्छ। स्थानान्तरण भई धेरैले त्यही बेला सर्दु क्षेत्र छाडेका थिए। सरकारले पनि त्यहाँका बासिन्दालाई सट्टा भर्नाका रूपमा तराईका विभिन्न 8 स्थानमा जमिन दिएको थियो। सट्टा भर्ना बापत जमिन लिएको सरकारी कागजपत्रहरू च्यातेर भूमाफियाले एक जालसाजी गरेका थिए। कागज पत्र नै च्यातिसकेपछि सर्वोच्च अदालत पनि अलमलमा परेको थियो। सर्वोच्च अदालतले पनि सट्टा भर्ना दिने भन्ने सरकारी निर्णय भएको कागजात देख्यो, तर सट्टा भर्ना बापत अन्यत्र जमिन लिइसकेको कागजात भेटेन। यही भएर सर्दुमा रहेको जमिन बेच्ने अधिकार त्यहाँका बासिन्दालाई दियो। अदालतले आफ्नै फैसला सुनाउने बेलामै सट्टा भर्ना बापतको जमिन अन्यत्र दिएको प्रमाण नभएका कारण यस्तो फैसला सुनाउनु परेको उल्लेख गरेको थियो। अर्थात् अन्यत्र जमिन पाइसकेको हकमा अदालतले यस्तो फैसला गर्ने थिएन। यो जग्गा सट्टा भर्ना दिइसकिसकेपछि उनीहरूले त्यो जग्गा पनि अकुपाई गरिसकेको अवस्था छ, किनबेच पनि भइसकेको अवस्था छ। अब त्यो जग्गा उता सट्टा भर्ना पाइसकेपछि यता अधिग्रहण भएको जग्गा चाहिँ नेपाल सरकारको नाममा दाखा हुनुपर्ने थियो। त्यो दाखा नभएको कारणले यहाँ माफियाहरूले खेल्ने ठाउँ पाएको। सर्दु जलाधार क्षेत्र संरक्षणका लागि जुटेको एक समूहले जब 71 सालमा सर्दुवासीले त्यहाँको जमिन छाडेर अन्यत्रै जमिन लिइसकेको दोहोरो प्रमाण वन मन्त्रालयमा दर्ता गरेको थियो। यो जग्गा संरक्षण गर्नको लागि धरान जनसरकार मञ्च गठन गरेको छ। ती व्यक्तिहरूले त्यो जनसरकार मञ्चले गएर जुन सर्वोच्च अदालतले यिनीहरूले सट्टा भर्न पाएको देखिएन भनेको जुन जग्गा थियो नि, यिनीहरूले सट्टा भर्न पाइसकेका छन्, त्यो गएर मालपोत कार्यालय बेलबारीमा यसको रेकर्ड थियो। त्यो रेकर्डहरू सबै ल्याएर, फिल्डबुकहरू ल्याएर, श्रेष्ठहरू ल्याएर वन मन्त्रालयमा 71 सालमा चाहिँ यिनीहरूले फेरि उजुरी निवेदन दिए। वन मन्त्रालयका तत्कालीन सचिव उदय चन्द्र ठाकुरले सर्दुको वास्तविकता थाहा पाएपछि सचिव स्तरीय एउटा निर्णय गरे। त्यो निर्णय अनुसार सर्दुको जमिन सरकारको नाममा दर्ता गर्ने भन्ने थियो। सचिव ठाकुरको निर्णय सम्बन्धित सरकारी निकायमा पनि परिपत्र गरियो। सरकारी जमिन बेची खाने षड्यन्त्रमा वन मन्त्रालयका सचिव भिलेन बनेर अगाडि उभिएपछि भूमाफियाहरू तत्कालै वन मन्त्री अग्नि प्रसाद सापकोटा भए ठाउँमा
पुगेका थिए। सापकोटाले 28 बिघा जमिन सरकारको नाममा राख्ने र बाँकी सबै जमिन भूमाफियाको योजना मुताबिक व्यक्तिको नाममा दिनु भन्ने आदेश दिए। सापकोटाले 73 साल वैशाख 15 मा यस्तो निर्णय गरेपछि सर्दुमा भूमाफियाको जित भयो। न्याय प्रेमीहरूको हार भयो। सरकारी जमिन बेची खानेहरूले मन्त्री सापकोटाको जय जयकार गरे। र माओवादी साथीहरूले वन मन्त्री, तत्कालीन वन मन्त्री माओवादीकै अग्निप्रसाद सापकोटा हुनुहुन्थ्यो, उहाँलाई आफ्नो हातमा लिएर विभिन्न हत्कण्डाहरू, विभिन्न तिक्रमहरू, विभिन्न जाल, विभिन्न परिपञ्च रचेर चाहिँ त्यो सचिवको निर्णय कार्यान्वयन गर्न सकिँदैन, मिल्दैन भन्ने बहानाबाजी गरेर। देशमा लाखौं मानिसहरू अहिले पनि भूमिहीन छन्। ती भूमिहीनलाई कसरी भूमिमा स्वामित्व कायम गरिदिने भन्ने योजना कसैले कहिल्यै बनाएनन्। तर भूमाफियाको साम्राज्यमा दीपावली हुने गरी तत्कालीन मन्त्री अग्नि सापकोटाले सुनसरीको सर्दु जलाधार क्षेत्रको जमिन भूमाफियालाई जिम्मा लगाए। पहिले तपाईँको एउटा चाहिँ नागरिक अभियान बृहत रूपमा चाहिँ सुरुवात पनि भएको हो। अहिले धरानको महानगरपालिकामा जो मेयरको रूपमा उपनिर्वाचनबाट निर्वाचित हुनुभएको छ तिलक राई, उहाँ काङ्ग्रेसको तत्कालीन सभापति पनि हुनुहुन्थ्यो। उहाँ आफै पनि यो नागरिक अभियानको चाहिँ संयोजकको रूपमा पनि त्यतिखेर नागरिकहरूको तर्फबाट, धरानवासीको तर्फबाट संयोजक भएर एउटा बृहत यहाँ आन्दोलनै भयो। तथापि त्यो आन्दोलनले चाहिँ सही निष्कर्ष पुग्न सकेन। सापकोटाको यो निर्णयले धरानवासी निराश भए। धरानमा पानीको स्रोत सर्दु जलाधार क्षेत्र नै हो, तर सापकोटाको एउटा रहस्यमय निर्णयले पर्यावरणीय क्षेत्रमा समेत क्षति पुग्ने अवस्था सृजना भएको छ। सापकोटाको त्यो निर्णयपछि निरन्तर धरानमा पर्यावरण प्रेमीहरू आन्दोलित भएका छन्, तर भूमाफियाहरू सापकोटाप्रति सायद आभारी र कृतज्ञ भएका छन्। सभामुख सापकोटाले त्यो बेला जस्तो निर्णय गरे त्यसले सरकारी जमिन खोसिएन मात्रै धरानको पानीको मुहान नै आक्रमणमा पर्यो। पर्यावरणमै क्षति पुर्याउने गरी सापकोटाले गरेको निर्णय विवादास्पद नै देखिएको छ। सर्दुका जनतालाई सट्टा भर्ना जमिन अन्यत्र दिइसकेको प्रमाण मन्त्रालयमै थियो। भएका प्रमाणमा आँखा चिम्लिने अनि माओवादी कार्यकर्तालाई जमिन बाँड्ने नियत कसरी वैधानिक हुन सक्ला र? थप प्रसङ्ग सहित हामी जोडिनेछौँ यो ब्रेकपछि। धरान उपमहानगरपालिकाका मेयर तिलक राईलाई समेत सर्दुको जमिन हिरामिना कसरी गरियो भन्ने प्रश्न गरेका थियौं। मेयर राईले सचिवले प्रमाण अगाडि राखेर गरेको निर्णय उल्टाउँदै मन्त्री सापकोटाले गलत निर्णय गरेको दावी गरे। अग्नि सापकोटाको त्यो निर्णयका कारण धरानवासीले काकाकुल अवस्थाको सामना गरिरहेको मेयर राईको भनाइ छ। धरानवासीलाई पिउने पानी उपलब्ध गराउनु त्यसै पनि चुनौतीपूर्ण रहेको, त्यसमाथि मन्त्रीले नै पर्यावरण मास्ने गरी निर्णय गरिदिएपछि समस्या अझै भयावह बन्दै गएको मेयर राईको तर्क छ। सर्दु जलाधार क्षेत्र कसरी बन्यो, यसको इतिहास के छ त? हेरौँ यो रिपोर्टमा। तत्कालीन वनमन्त्री अग्निप्रसाद सापकोटा समेतको चलखेलमा भूमाफियाले सर्दु जलाधार क्षेत्रको जमिन हात पारेको यो महाकाण्डको राम कहानी बुझ्न 33 सालमा फर्किनु पर्ने हुन्छ। 33 सालमा राजा वीरेन्द्रको अनौपचारिक भ्रमण भएको थियो धरानमा। राजा वीरेन्द्रसँग धरानवासीले पानीको स्रोत सुनिश्चित गर्न सर्दु जलाधार क्षेत्रलाई संरक्षण गरियोस् भन्ने माग गरे। राजाले पनि धरानवासीको चाहना बमोजिम सर्दु जलाधार क्षेत्र घोषणा गरिदिए। पानीको स्रोत कायम गर्न वृक्षारोपण गर्ने, जलाधार क्षेत्रको बस्ती हटाउने, मोरङका विभिन्न गाउँमा सट्टा भर्ना दिने निर्णय त्यही बेला भयो। निर्णय बमोजिम सर्दु क्षेत्रमा बसी आएका 180 परिवारलाई प्रति परिवार 1 बिघामा नघट्ने गरी मोरङको पत्थरी, अमरदह, बयरवन लगायत 8 गाउँमा सट्टा भर्ना दिइयो। सर्दुमा 1 बिघा भन्दा बढी जमिन भएकाहरूलाई सट्टा भर्ना दिँदा सोही बमोजिम दिइयो। 35 सालमा सट्टा भर्ना दिन अञ्चलाधीशको अध्यक्षमा एक समिति बनाइयो र कार्यालय नै स्थापना गरिएको थियो। सट्टा भर्ना दिने बेला सर्दुमा 209 परिवार रहेको किटान भयो र ती सबैलाई सट्टा भर्ना दिएर सर्दुको जमिनमा रहेको व्यक्तिगत श्रेष्ठता बदर गर्न त्यो बेला गठन भएको कार्यालयले सुनसरी मालपोतलाई निर्देशन दियो। तर मालपोतका कर्मचारीले त्यो निर्देशनलाई एक कानले सुनेर अर्को कानबाट उडाइदिए। सरकारले सट्टा भर्ना दिएपछि सर्दुका केही बासिन्दा नयाँ ठाउँमा गए, केहीले नयाँ ठाउँमा जमिन लिएर पनि पुरानो जमिन छाडेनन्।
38 सालमा वन क्षेत्र सुदृढीकरण गर्न मोरङ सुनसरी जिल्ला वन क्षेत्र सुदृढीकरण अधिकार सम्पन्न समिति गठन भयो। यो समितिले सर्दुमै अटेर गरी बसेकाहरू सबैलाई हटायो। त्यसपछि त्यो स्थानमा वृक्षारोपण गरियो। संरक्षणका अन्य केही काम पनि गरियो। 45 सालमा लवदेव भट्ट नेतृत्वको आयोगले सर्दुका बासिन्दालाई तराईमा 243 बिघा जमिन सट्टा भर्नाका रूपमा दिइएको पुष्टि गर्दै वन मन्त्रालयलाई पत्रचार गर्यो। त्यो पत्र वन मन्त्रालयमा थन्किएर बस्यो। यता चाहिँ धरान धनकोटा सडक बनेपछि सर्दुको जमिनको मूल्य बढ्न थाल्यो। भूमाफियाहरूले यतातिर आँखा लगाउन थाले। कोशी राजमार्ग बन्यो नि, कोशी राजमार्ग बनिसकेपछि त्यो ठाउँको मूल्य बढ्यो, त्यो आकर्षक स्थल बन्यो। अनि त्यो जग्गा अकुपाई गर्नका लागि ती सट्टा भर्ना पाएर जाने मान्छेहरूलाई प्रयोग गरियो र उनीहरूलाई चाहिँ नगन्य पैसा दिएर सम्पूर्ण लगभग 90% जग्गा चाहिँ आफ्नो नाममा किनबेच गरे। ती भूमाफियाहरूले सर्दुको जमिन छाडेर सट्टा भर्ना स्वीकार गरी तराई झरेकाहरूसँग सम्पर्क गर्न थाले। सट्टा भर्ना लिएर तराई गएकाहरूको सर्दुमा श्रेष्ठता चाहिँ कायम थियो। अर्थात् सुनसरी मालपोतका त्यो बेलाका निकम्मा कर्मचारीहरूले व्यक्तिगत श्रेष्ठता बदर गरी सरकारको नाममा सार्ने काम गरेका थिएनन्। यहाँको बासिन्दालाई उता सट्टा भर्न दिएर सारियो, तर यहाँ लगत जुन उहाँहरूको कट्टा गर्नुपर्ने र जग्गा जुन चाहिँ सर्दु जलाधारको सरकारीकरण अथवा जलाधार क्षेत्र भनेर चाहिँ कायम गर्नु पर्यो, त्यो नगरिँदाखेरिको चाहिँ कमजोरीको फाइदा उठाउँदै समय भूमाफियाहरूले तिनै जो पहिलेका जग्गाधर थिए उनीहरूको छोरा नातिलाई प्रयोग गरेर व्यक्तिको नाममै रहेको जग्गा त्यसले पछि भूमाफियाहरूले अब किनबेच गर्न थाले, प्लटिङ गरिरहेछन्। भूमाफियाको योजना अनुसार सर्दुका पुराना केही बासिन्दाले आफ्नो नाममा भएको जमिन भूमाफियालाई बेचे। भूमाफियाले अरूलाई बेचिदिए। यो क्रम अझै चलिरहेको छ। 58 सालमा यो धन्दा जिल्ला विकास समिति सुनसरीले चाल पायो र सर्दुको जमिन सरकारी भएको दाबी गर्दै किनबेच रोक्का गर्न पत्र लेख्यो। त्यसपछि 58 सालमै बिर्खे राई र दिलीप राईले रोक्का फुकुवा बदरको माग गर्दै सर्वोच्च अदालतमा मुद्दा हाले। सर्वोच्चले सट्टा भर्ना दिने निर्णय भएको देखिएको तर सट्टा भर्ना पाइसकेको प्रमाण नभेटिएको भन्दै 61 सालमा रोक्का फुकुवाको आदेश दियो। सट्टा भर्ना दिएको प्रमाण पेश हुन नसकेको अथवा नभेटिएको हुनाले भनेर नै अनि त्यो रोक्काले फुकुवा गरिदिएको मात्रै हो। फेरि त्यो व्यक्तिले सट्टा भर्ना पाएको भन्ने प्रमाण नभएको आधारमा यो फुकुवा भयो। त्यसैले आधार बनाएर त्यो वृहत नागरिक जुन जवाब थियो अथवा अभियान थियो त्योपछि चाहिँ सेटलमेन्ट के गरे भने 42 बिघा जग्गाको चाहिँ फैसला भएको थियो होइन। त्यहाँ त 300 भन्दा बढी बिघा चाहिँ जलाधार क्षेत्र हो। 42 बिघा जग्गा चाहिँ तपाईँको को मुद्दा थियो, त्यो मुद्दा चाहिँ जिते हुनाले अनि त्यो 42 बिघाको एउटा महत्त्वपूर्ण कुरा के छ भने सहमति गरेर त्यो धरानवासीहरूको आन्दोलनलाई राजनीतिक दलहरूले टुङ्गाइदियो। फेरि 65 सालमा सामती लिम्बू समेत 15 जनाले सर्दुको जमिन खरिद बिक्रीका लागि सिफारिस पाऊ भनेर स्थानीय निकाय पुगे। स्थानीय निकायले सिफारिस दिएन। लिम्बू सहित 15 जना सर्वोच्च पुगे। 67 सालमा सर्वोच्चले बिर्खे राईको जग्गा रोक्का गर्न नमिलेपछि यिनीहरूको पनि नरोक्नु भन्ने आदेश दियो। अदालतको आदेश ल्याउँदै सरकारी जमिन बेचबिखन भइरहेको देखेपछि धरानमा जनसरोकार मञ्च नेपाल नामको एक संस्था गठन भयो। यो संस्थाले सर्दुको जमिन भूमाफियाबाट फिर्ता लिने प्रयास थाल्यो। यही संस्थाले सर्दुको जमिनको वास्तविकता सट्टा भर्ना लिएको प्रमाण खोजेर ल्यायो। सर्दुका बासिन्दाले सट्टा भर्ना लिएको प्रमाण सहितको फाइल 71 सालमा वन मन्त्रालय पुग्यो। यस्तो फाइल हेरेपछि त्यो बेलाका वन मन्त्रालयका सचिव उदयचन्द्र ठाकुरले सर्दुको जमिन सरकारको नाममा कायम गर्न लिखित निर्देशन दिए। सचिव ठाकुरको निर्णय सम्बन्धित सबै निकायमा परिपत्र गरियो। वन मन्त्रालयका सचिवको यस्तो निर्णयपछि भूमाफियाहरू तिलमिलाए अनि उनीहरू पुगे तत्कालीन वन मन्त्री अग्नि सापकोटाको शरणमा। जानकारहरूको दाबी अनुसार सापकोटासँगको मिलेमतोमा नयाँ खेल सुरु भयो। अग्नि सापकोटाले महान्यायाधिवक्ताको कार्यालयसँग यसबारे राय लिने आवश्यक औपचारिकता पूरा गरे र सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्ने भन्ने नाममा सचिवले दिएको निर्देशन मिचेर मन्त्रीले अर्को फरमान जारी गरे र सर्दुको 28 बिघा जमिन सरकारको नाममा राख्ने र बाँकी जमिन व्यक्तिको नाममा दिनु भन्ने निर्णय गरे। सापकोटाको यो निर्णयले भूमाफियाहरू मालामाल भए। भूमाफियालाई मालामाल गरिदिने सापकोटा अहिले प्रतिनिधि सभाका सभामुख छन्। वन मन्त्रीको काम वन मास्ने, पर्यावरण मास्ने, आफ्नै मन्त्रालयमा भएको प्रमाणमा आँखा चिम्लेने अनि अदालतले यस्तो आदेश दियो, संविधानमा यस्तो लेखिएको छ भन्दै अनुचित निर्णय गर्ने।
वाह सभामुखज्यू, देशले यस्ता मन्त्री पाएपछि धरानवासीलाई अरू के चाहियो र? जलस्रोतको धनी देशमा काठमाडौँ सहरले मात्रै होइन, धरानले पनि पानी पिउन पाएको छैन। मन्त्रीले नै मुहानमा बस्ती बसाएपछि जनताले पानी किन पिउनु पर्यो? अब धरानवासीलाई सभामुख आफै गएर यस्तै भनिदिने कि? थप प्रसङ्ग सहित हामी जोड्छौँ यो ब्रेकपछि। हाम्रो एक मामुली प्रश्न यति मात्रै छ कि वन मन्त्रालयमै भएको प्रमाण नहेरी अग्नि प्रसाद सापकोटाले पानीको मुहान मासिने गरी सर्दुको जमिन भूमाफियालाई दिने निर्णय किन गर्नुभयो? आजको दिनमा सभामुख बन्नु भएको छ अग्नि प्रसाद सापकोटा, अथवा आजको दिनमा यो जिम्मेवारीमा हुनुहुन्छ। सभामुख त के राष्ट्रपति नै भए पनि धरानवासीले सोधिरहेको यो प्रश्न हामी पनि तपाईँलाई सोध्न चाहन्छौँ। अदालतले त प्रमाण नभेटेर जमिन किनबेच गर्न दियो, तर धरानवासीले वन मन्त्रालयलाई नै फाइल नै बनाएर प्रमाण दिएका थिए। उ बेला ती प्रमाण नहेरी आफ्ना कार्यकर्ताहरूलाई सरकारी जमिन बाँड्ने अधिकार तपाईँलाई कसले दियो? सर्दु जलाधार क्षेत्रको सरकारी जग्गा व्यक्तिको नाममा दिनु भन्ने निर्णय गर्ने तत्कालीन वन मन्त्री अग्नि सापकोटा यति बेला सभामुख छन्। कृष्णबहादुर महरा यौन काण्डमा फसेपछि रिक्त भएको ठाउँमा नेपाल कम्युनिस्ट पार्टीले सापकोटालाई सभामुख बनायो। सभामुख नै भए पनि विगतमा मन्त्री हुँदा सापकोटाबाट भएको निर्णयले उनलाई नछाड्ने देखिएको छ। जति प्रयास गर्दा पनि सर्दुको मामिला झन्झन पेचिलो बन्न थालेपछि सभामुख सापकोटाले स्पष्टीकरण दिने प्रयास पनि गरेका छन्। सर्दु जलाधार क्षेत्रको जमिन भूमाफियाको इच्छा बमोजिम माओवादी कार्यकर्ताहरूलाई बाँडेपछि अग्नि सापकोटा विरुद्ध धरानवासीले आन्दोलन पनि गरेका थिए। धरानको पानीको स्रोत भएको सर्दु जलाधार क्षेत्र हो। जलाधार क्षेत्र नै मास्ने गरी सापकोटाले निर्णय गरेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी पनि परेको छ। ललिता निवास प्रकरणमा विजय कुमार गच्छदार, चन्द्रदेव जोशी चाहिँ सर्दु जलाधार क्षेत्र मास्ने प्रकरणमा सापकोटा संलग्न भएको अभियोगमा उनी विरुद्ध अख्तियारमा मुद्दा दर्ता गर्न सक्ने पर्याप्त प्रमाण रहेको दाबी पनि भइरहेको छ। नेपाल राज्यको हित विपरीत भ्रष्टाचारजन्य काम हो। राज्यको हित विपरीत, जनताको हित विपरीत, धरानवासीहरूलाई त आत्मघाती गर्ने, धरानवासीहरूको जीवन समाप्त गर्ने, धरान सहरलाई ध्वस्त गर्ने निर्णयले गरेका छन्। यो इतिहासमा पनि बिर्सिन नसक्ने एउटा ठुलो 73 सालमा गरेको एक निर्णयले पछ्याइरहे पनि सभामुख अग्नि सापकोटाले हालै अर्थात् यही फागुन 2 गते सर्दुका सम्बन्धमा स्पष्टीकरण दिएका छन्। सभामुख सापकोटाको सचिवालयका प्रेस विज्ञ श्रीधर नेउपानेले फागुन 2 मा जारी गरेको प्रेस नोटमा सर्वोच्च अदालतले गरेको फैसला कार्यान्वयन गर्नु सरकारको कर्तव्य भएका कारण यस्तो निर्णय गरिएको उल्लेख छ। केही कानुन व्यवसायीहरूले सर्वोच्च अदालतको फैसलामै त्रुटि औँल्याएका छन्। त्रुटि नै भए पनि अदालतको फैसला कार्यान्वयन गराउनु सरकारको कर्तव्य भएका कारण त्यही कर्तव्य पूरा मात्रै गरेको र यसमा मन्त्री स्वयंको कुनै गलत मनसाय नरहेको जस्तो स्पष्टीकरण प्रेस नोटमा दिएको छ। सभामुखको सचिवालयले जारी गरेको प्रेस नोटमा 4 वटा तथ्यलाई अघि सारेर वन मन्त्रीका हैसियतमा सापकोटाले गरेको निर्णयको बचाउ गरिएको छ। प्रेस नोटमा अदालतको आदेश, संविधानको व्यवस्था आदि देखाएर फैसला कार्यान्वयन गराएको उल्लेख छ। संविधान, कानुन र मूल्य मान्यताको हवाला दिएर गरिएको निर्णय गलत नियतले गरिएको हो भन्ने दाबी पनि भइरहेको छ। अदालतले सर्दुका जनतालाई अन्यत्र जमिन दिएको प्रमाण नभेटिएको भन्ने कारण देखाएर जग्गा किनबेच गर्न दिनु भनेको थियो। अदालतको यस्तो फैसलापछि धरानवासीले सर्दुका जनताले अन्यत्र जमिन पाइसकेको प्रमाण वन मन्त्रालयमा बुझाएका थिए। दर्शकहरू यो हेर्नुहोस्, यो जग्गामा यो जति पनि नामहरू यहाँ देखिरहनु भएको छ यो चाहिँ सर्दु जलाधार क्षेत्र छाडेर मोरङका विभिन्न गाउँहरूमा सट्टा भर्ना लिई जाने स्थानीयहरूको नाम सूची विवरण हो। यो अन्यत्र जमिन पाइसकेको तथ्यमा आँखा चिम्लिने अनि माओवादी कार्यकर्तालाई जमिन बाँड्न अदालतको फैसला हेर्ने मात्रै आँखा उगार्ने सापकोटालाई दण्ड दिनै पर्ने माग जनताले गरिरहेका छन्। ललिता निवासको जमिन बेची खानेहरूलाई अहिले मुद्दा लागेको छ। यस्तै मुद्दा सभामुख सापकोटा विरुद्ध पनि दर्ता हुन सक्ला। नेपालको राजनीतिमा विजय कुमार गच्छदार पनि शक्तिशाली व्यक्ति मानिन्थे, पटक पटक मन्त्री पनि भएका थिए, तर पनि उनी भ्रष्टाचारको मुद्दामा तानिएका छन्। विगतमा भएको गल्ती स्वीकार गरेर सच्याउनुको सट्टा अपराधमाथि पनि ढाकछोप गरिरहनु उचित हो र? दर्शकवृन्द, आजलाई समय चक्र सकियो। समय चक्रको साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन, कार्यक्रम
यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार। समय चक्रको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। औरा सेफ सर्जिकल मास्क। AITM को perfection. Admissions open. AITM Kumaltar.